विनेला नेपाल अनलाइन स्कुलमा हामीहरूले ट्रान्सफर्मेसनसँग रिलेटेड क्वेसनहरू डिस्कस गरिरहेका थियौँ। त्यो क्रममा हामीहरूले टाइप 7 सम्म डिस्कस गरिसकेका छौँ र टाइप 8 को क्वेसनहरू डिस्कस गरिरहेका थियौँ। त्यही क्रममा हामीहरूले केही क्वेसनहरू टाइप 8 को क्वेसनहरू डिस्कस गर्यौँ र आज पनि फेरि हामी टाइप 8 को क्वेसनहरू नै डिस्कस गर्नेछौँ र त्यही क्रममा मैले एउटा टाइप 8 को क्वेसन लिएको छु जुन 2068 रेगुलरमा सोधिएको क्वेसन रहेछ। सो यो क्वेसनलाई हेरौँ र क्वेसनमा के भनेको छ पहिले त्यो बुझौँ। हामीहरूलाई यहाँ भनेको छ R1 डिनोट्स इन्लार्जमेन्ट। R1 ले इन्लार्जमेन्ट डिनोट गर्छ। फर्स्ट पोइन्ट ठीक छ। R1 denotes enlargement about the center -3, -4 and with a scale factor of 3. R1 denotes enlargement about the center -3, -4 with a scale factor of 3. यहाँसम्म ठीक छ। हामीहरूको R1 ले इन्लार्जमेन्ट डिनोट गर्छ जसमा हामीहरूको सेन्टर -3, -4 मानिएको छ र त्यसैगरी त्यसको स्केल फ्याक्टर 3 छ। R2 डिनोट्स अ रिफ्लेक्सन इन द लाइन y = -x र R2 ले हामीहरूको रिफ्लेक्सन डिनोट गर्छ इन द लाइन y = -x र यहाँ भनिएको छ ट्रायंगल ABC having the vertices ट्रायंगल ABC को भर्टिसेसहरु A 4 -4,6 B -6, -10 र C हामीहरुको 12, -8 छ is mapped onto the triangle A', B', C' under the transformation R1 not R2. Under the transformation R1 not R2, find the coordinates of A', B' र C' को कोअर्डिनेट्सहरु के होला भनेर पत्ता लगाऊ भनेर भनेको छ। अब हामीहरुलाई यहाँ ग्राफको कुरा गरेको छैन, सो हामीहरुले यसमा ग्राफ बनाइरहने होइन। हामीहरुको यसमा ग्राफ बनाउन सोधेको छैन भने हामीले बाटो भनेर ग्राफ किन बनाउने त हैन। सो हामीहरुको यहाँ जस्ट क्याल्कुलेसन गर्ने हो, क्याल्कुलेसन गरेर देखाइदिने अनि छोड्दिने भइहाल्यो। हामीहरुको कामै त्यति हो। अब त्यति नै क्वेशनले हामीलाई सोधेको छ भने त्यो भन्दा बढी काम किन गर्ने? क्वेशनले सोधेको भन्दा बढी काम पनि गर्ने हैन र सोधेको भन्दा कम काम गरेर पनि आउने होइन। सो फर्स्ट अफ all here the vertices of triangle are vertices of triangle ABC, sorry triangle PQR रहेछ यहाँ। triangle PQR R हामीहरुको छ P को कोअर्डिनेट हामीहरुलाई यहाँ गिवन छ -4,6 हामीहरुको ट्रायंगल ABC को कोअर्डिनेट हामीलाई -4,6 A को कोअर्डिनेट भयो र त्यसैगरी हामीलाई गिवन छ B को कोअर्डिनेट छ -6, -10 देन एन्ड C को कोअर्डिनेट छ हामीलाई 12, -8। यो भयो हामीहरुको ट्रायंगल ABC को भर्टिसेसहरुको कोअर्डिनेट। देन हामीहरुको यहाँ R1 भनेको यहाँ here R1 is equals to हामीहरुको के हो त enlargement about the center -3, center हामीहरुको -3, -4 with scale factor 3 हामीहरुको यहाँ स्केल फ्याक्टर छ 3 र सेन्टर हामीहरुको अहिले -3, -4 छ। देन हामीहरुको R2 भनेको रिफ्लेक्सन इन द लाइन y = -x देन रिफ्लेक्सन इन द लाइन y = -x एन्ड हामीहरुको ABC को कोअर्डिनेटर हामीहरुले यहाँ लेखिसकेका छौं। सो हामीहरुको सिन्स हामीहरुलाई R1 नट R2 हामीहरुले क्याल्कुलेट गर्नुपर्ने छ जुन हामीहरुको कम्बाइन्ड ट्रान्सफर्मेसन छ र R1 नट R2 ले हामीहरुलाई के रिप्रेजेन्ट गर्छ त? इट रिप्रेजेन्ट्स
फर्स्ट हामीहरूले R2 गर्नुपर्ने छ, यानी कि हामीहरूको R2 भनेको रिफ्लेक्सन, फर्स्ट रिफ्लेक्सन then enlargement, then enlargement. So we know that object छ हामीहरूको यहाँ र object को image हैन. सो हामीहरूको x र y एज अ सैंपल लिउँ. फर्स्ट अफ अल हामीहरूको x र y एज अ सैंपल लिँदा रिफ्लेक्सन इन y इज इक्वल्स टु माइनस x, देन यो हुन जान्छ हामीहरूको माइनस y माइनस x. देन यसपछि हामीहरूको फर्स्ट अफ अल हामीहरूको रिफ्लेक्सन छ. सो रिफ्लेक्सन गरिसकेपछि हामीहरूले फेरि एनलार्जमेन्ट पनि गर्नु छ. हामीहरू यसलाई एकै पटक गर्न सक्छौं. जस्तै कसरी भने एन्ड अल्सो हामीहरूको यहाँ ऑब्जेक्ट र यसको इमेज, देन हामीहरूसँग x र y एज अ सैंपल, हामीहरूको यसलाई इन्लार्जमेन्ट गर्दा इन्लार्ज्ड बाई a, b सेन्टर, देन k एज अ स्केल फ्याक्टर. हामीहरूको पोइन्ट यानी कि x y को कोर्डिनेट हामीहरूको हुन जान्छ kx माइनस a प्लस a, देन ky माइनस b प्लस b. हामीहरूको कोर्डिनेटहरु यस्तो हुन जाने भयो. सो हामीहरूको अब यहाँ ऑब्जेक्ट भनेको त कुन हुनेछ त, हामीहरूको फर्स्ट अफ अल रिफ्लेक्सन गर्यौं. रिफ्लेक्सन गर्दा हामीहरूको ऑब्जेक्ट x र y यानी कि ओरिजिनल पोइन्टहरु हामीहरूको ABC, ट्रायंगलको ABC भर्टिसेस को कोर्डिनेटहरु के दिएको छ त्यो हुन्छ. र त्यसलाई हामीहरूले रिफ्लेक्सन गरिसकेपछि हामीहरूको माइनस y, माइनस x को फर्ममा आउँछन्. र अब हामीहरूको यहाँ ऑब्जेक्ट भनेको कुन हुनेछ त, ऑब्जेक्ट भनेको हामीहरूको माइनस y, माइनस x हुन्छ. सो अब यसलाई इन्लार्जमेन्ट हामीहरूले एज अ सेन्टर हामीहरूको माइनस 3, माइनस 4 एज अ सेन्टर, देन स्केल फ्याक्टर छ हामीहरूको यहाँ 3. सो हामीहरूको यो हुन जाने भयो 3 माइनस y प्लस 3 माइनस 3. सो 3 माइनस 3 माइनस x प्लस 4 माइनस 4. देन यो हुन जाने भयो हामीहरूको माइनस 3y प्लस 6, देन माइनस 3y प्लस 6, देन माइनस 3x प्लस 8 हैन. सो यो हुने भयो हामीहरूको फाइनल कोर्डिनेट. हामीहरूको फाइनल कोर्डिनेट भनेको यस्तो हुने भयो. सो हामीहरूले x र y एज हामीहरूको फर्स्ट अफ अल x र y लिएर हामीहरू सिधै यसलाई कन्भर्ट गर्न सक्छौं. सो हामीहरूको कम्बाइन्ड ट्रान्सफर्मेसन भनेको हो, सो thus the coordinates of combined transformation R1 not R2 is के हुने भयो त, माइनस 3y प्लस 6, माइनस 3x प्लस 8. सो हामीहरूको यदि ऑब्जेक्ट एज अ ऑब्जेक्ट अब हामीहरूको पोइन्ट A भर्टेक्सलाई लिउँ र त्यसको कोर्डिनेट्स हामीहरूसँग माइनस 4, 6 र यसको इमेज हुन जाने भयो. अब हामीहरूको कम्बाइन्ड ट्रान्सफर्मेसन हामीहरूको इमेज हुने भयो हामीहरूको A ड्याश भनेको माइनस 3 into 6 plus 6, then minus 3 into minus 4 plus 8, then finally हामीहरूको कोर्डिनेट भनेको माइनस 12, 20. then यो हो हामीहरूको कम्बाइन्ड ट्रान्सफर्मेसन
R1 not R2 combined transformation R1 not R2. So हामीहरुको यसै गरी हामीहरुको भर्टेक्स B लाई पनि हेरौं हामीहरुको B को कोअर्डिनेट हामीहरुलाई यहाँ गिवन छ हामीहरुसँग यहाँ B को कोअर्डिनेट छ -6, -10 so -6, -10 then यसको कम्बाइन्ड ट्रान्सफर्मेसन R1 not R2 भनेको हामीहरुको हुन जाने भयो 36, 26 then यसलाई फर्मुलामा राखेर गर्दा कसरी गरिने भयो हेरौं है B dash भनेको हामीहरुको हुन जाने भयो -3 ठीक छ -3 into -10 plus 6 कमा हामीहरुको -3 into -6 plus 8 then यो हुने भयो हामीहरुको 36, 26 then त्यसैगरी हामीहरुको C dash हेरौं C हेरौं र हामीहरुसँग C भनेको C को कोअर्डिनेट थियो हामीहरुसँग 12, -8 12, -8 then यसको ट्रान्सफर्मेसन कम्बाइन्ड ट्रान्सफर्मेसन C dash भनेको हामीहरुको हुन जाने भयो हामीहरुको C dash भनेको हुने भयो -3 into -8 plus 6 then -3 into 12 plus 8 then यो हुने भयो हामीहरुको 30, -28 so हामीहरु thus the required coordinates of A dash, B dash, C dash thus the required coordinates of A dash, B dash, B dash and C dash are हामीहरुको -12, -20 -12, 20 36, 26 36, 26 and 30, -28 respectively यसरी पढ्न सक्छौं यो भयो हामीहरुको रिक्वायर्ड कोअर्डिनेट्स हामीहरुलाई यही कोअर्डिनेटहरु निकाल्न भनेको हैन त हो र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं हामीहरुको क्वेशन हामीहरुलाई 2069 तिर सोधेको क्वेशन छ हामीहरुसँग यहाँ जस्तै क्वेशन भनेको अब टाइप त सेम नै छ सो तर क्वेशन हामीहरुको यहाँ so the coordinate of the vertices of triangle the coordinate of the vertices of triangle EFG are E र हामीहरुलाई E को कोअर्डिनेट दिएको छ 1, 0 देन त्यसैगरी हामीहरुलाई F को कोअर्डिनेट दिएको छ 2, 3 and G1, 3 respectively यहाँ भनेको छ ट्रायंगल EFG दिएको छ अनि त्यसैगरी हामीहरुलाई यहाँ find the coordinates of vertices of images of triangle EFG ट्रायंगल EFG को इमेज को भर्टिसेस हरुको कोअर्डिनेटहरु के होला त्यो पत्ता लगाउनु पर्ने छ under the reflection in the line x is equals to y followed by enlargement E 0, 0 center 0, 0 छ र स्केल फ्याक्टर छ हामीहरुको यहाँ 3 represent object and its image in the same graph object र इमेजहरुलाई हामीले एउटै ग्राफमा देखाऊ भनेर पनि भनेको छ सो फर्स्ट अफ अल हामीहरु यसको
फर्मुला लगाएर इमेजहरू निकालौँ, कोअर्डिनेटहरू निकालौँ इमेजको लागि। सो आफ्टर अल त्यसपछि हामीहरूले लास्टमा गएर ग्राफमा प्लट गर्नेछौँ। सो हामीहरूको यहाँ फर्स्ट अफ अल हामीहरूले गर्नुपर्ने छ हामीहरूको रिफ्लेक्सन देन इन्लार्जमेन्ट, हैन? हियर ई हामीहरूलाई ई को कोअर्डिनेट गिभन छ 1,0 र एफ को कोअर्डिनेट गिभन छ हामीहरूलाई 2,3 एन्ड जी गिभन छ हामीहरूलाई 1,3 जी गिभन छ 1,3 we know that object then यसको छ हामीहरुसँग इमेज, ठीक छ? देन ऑब्जेक्ट छ हामीहरुको x, y र यसको इमेज हामीहरुको रिफ्लेक्सन इन x is equals to y, देन हामीहरुको इमेज भनेको y, x। सो e जसको कोअर्डिनेट छ हामीहरुसँग 0,1, यसको रिफ्लेक्सन इन द लाइन x is equals to y गर्दा हामीहरुको e डैश भनेको हुन जाने भयो 0,1। सो f र f को कोअर्डिनेट छ हामीहरुसँग 2,3 र आफ्टर रिफ्लेक्सन इन द लाइन x is equals to y यसको कोअर्डिनेट f डैश को कोअर्डिनेटहरु हुन जाने भयो हामीहरुको 3,2। देन g र g को कोअर्डिनेटहरु छ हामीहरुसँग 1,3 र g डैश को कोअर्डिनेट हुने भयो हामीहरुको 3,1। सो अगेन अब यसपछि हामीहरु के गर्छौं त, जुन इमेज भन्यो त्यसको इन्लार्जमेन्ट गर्नुपर्ने छ, हैन? यो इमेजको इन्लार्जमेन्ट यानी कि अब हामीहरुको इन्लार्जमेन्ट गर्दा अहिले बनेको रिफ्लेक्सन गर्दा बनेको इमेजले एज अ ऑब्जेक्ट काम गर्ने भयो। सो यहाँ हामीहरुको ऑब्जेक्ट र इमेजको कुरा गर्ने हो भने अब हामीहरुको ऑब्जेक्ट भनेको रिफ्लेक्सन गर्दा बनेको इमेज हुने भयो। सो एज अ सैंपल लियौं फर्स्ट अफ अल x, y। यदि x, y लाई इन्लार्जमेन्ट गरियो भने इन्लार्ज्ड बाइ हामीहरुको यहाँ सेन्टर छ 0,0 ओरिजिन, देन यसको स्केल फ्याक्टर छ हामीहरुसँग 3। सो यो हुने भयो हामीहरुको 3x, 3y, सिम्पल। देन हामीहरुको कोअर्डिनेट e डैश को छ 0,1 र यसको इन्लार्जमेन्ट गर्नुपर्ने छ हामीहरुको स्केल फ्याक्टर 3 ले र सेन्टर भनेको ओरिजिन छ। देन हामीहरुको e डबल डैश यानी कि इमेज आफ्टर इन्लार्जमेन्ट हुने भयो 0,3। सो f डैश र हामीहरुसँग f डैश को कोअर्डिनेट छ 3,2 को कोअर्डिनेट 3,2 कोअर्डिनेट हामीहरुको आफ्टर इन्लार्जमेन्ट f डबल डैश भनेको हुने भयो 9,6। सो g डैश भनेको 3,1, देन आफ्टर इन्लार्जमेन्ट g डबल डैश भनेको हामीहरुको 9,3। सो हामीहरुसँग कोअर्डिनेटहरु हामीहरुलाई चाहिने कोअर्डिनेटहरु हामीहरुलाई चाहिने इमेजको कोअर्डिनेटहरु हामीहरुलाई दुईटा इमेजको कोअर्डिनेटहरु चाहिएको थियो। सो फर्स्ट इमेज हामीहरुको e डैश f डैश g डैश ट्रायंगल हुने भयो र त्यसैगरी अर्को इमेज यानी कि फाइनल इमेज भनेको हामीहरुको e डबल डैश f डबल डैश g डबल डैश यो हुने भयो र यो र त्यसपछि हामीहरुको एउटा ऑब्जेक्ट त हामीहरुसँग इनिशियली एउटा ऑब्जेक्ट त छँदै छ ट्रायंगल EFG र यो तीनटैलाई हामीहरुले ग्राफमा प्लट गर्नुपर्ने छ एउटै ग्राफमा, हैन? सो फर्स्ट अफ अल हामीहरुलाई ग्राफ पेपर चाहिने भयो। सो यो भयो हामीहरुको ग्राफ पेपर। देन हामीहरुसँग कोअर्डिनेट पनि छ, यो भयो हामीहरुको कोअर्डिनेट। सो यो भयो हामीहरुको y एक्सिस, देन यो भयो हामीहरुको x एक्सिस। सो x एक्सिस, y एक्सिस, देन यो भयो हामीहरुको
origin. So फर्स्ट अफ अल अब्जेक्टलाई ड्र गरौँ हामीहरुको ट्रायंगल EFG र ट्रायंगल EFG को कोअर्डिनेटर हामीहरुसँग छ 0,1 यो भयो हामीहरुको 0,1 देन हामीहरुको 2,3 सरी हामीहरुको E को कोअर्डिनेट छ 1,0 हैन सो 1,0 भनेको हामीहरुको पर्ने भयो यहाँ यो भयो हामीहरुको E 1,0 देन F को कोअर्डिनेट छ हामीहरुसँग 2,3 F भनेको हामीहरुको 2,3 देन हामीहरुसँग G को कोअर्डिनेट छ हामीहरुको 1,3 यो भयो हामीहरुको G र यसको कोअर्डिनेट छ 1,3 र हामीहरुको ट्रायंगल यहाँ ट्रायंगल बनाउने हो भने हामीहरुको ट्रायंगल हुन जाने भयो यस्तो यहाँ देखि यहाँसम्म यो भयो हामीहरुको EG साइड देन यो भयो हामीहरुको EG EG side then EF side र यो भयो हामीहरुको FG side then after reflection हामीहरुको object after reflection object को इमेज भनेको 0,1 फर्स्ट पोइन्ट छ हामीहरुको 0,1 then यो भयो हामीहरुको E dash then हामीहरुसँग छ F dash 3,2 so हामीहरुसँग G dash छ 3,1 यो भयो हामीहरुको G dash 3,1 so हामीहरुको इमेज भनेको यो हुने भयो हामीहरुको इमेज and यो भयो हामीहरुको इमेज of the object EFG triangle after reflection so reflection पछि यस्तो हुने भयो देन हामीहरुको इन्लार्जमेन्ट गरिसकेपछि फाइनल इमेज भनेको हामीहरुको 0,3 यो भयो हामीहरुको E dash E double dash 0,3 देन हामीहरुसँग छ 9,6 यो भयो हामीहरुको 9,6 F double dash 9,6 then हामीहरुसँग G double dash 9,3 यो भयो हामीहरुको G double dash 9,3 so first of all हामीहरुको EF लाइन यानी कि हाइपोटेन्युस यो हामीहरुको राइट एंगल ट्रायंगल रहेछ सो यसको यो हुने भयो हाइपोटेन्युस यदि यो ट्रायंगल हो भने राइट एंगल ट्रायंगल यो हुने भयो हामीहरुको EG साइड देन हामीहरुको FG लाइन भयो सो हामीहरुको फाइनल इमेज भनेको यो भन्ने भयो ट्रायंगल हैन फाइनल ट्रायंगल सो यो थियो हामीहरुको फाइनल फिगर यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं